अब यो वर्षको मनसुन अलिकति छिटै आएको भन्ने कुरा छ होइन। सामान्यतया चाहिँ हाम्रो नर्मल मनसुन अनसेट डेट चाहिँ अब जुन 13 हो, यस यो वर्ष चाहिँ जुन 5 मै मनसुन भएको छ होइन। मनसुन अनसेट डेट मतलब मनसुन चाहिँ भित्रेको छ होइन। सबै वर्ष यस्तै हुनुपर्छ भन्ने चाहिँ छैन, जुन 13 मै मनसुन अनसेट हुनुपर्छ भन्ने चाहिँ हुँदैन होइन। कुनै वर्ष अलिक छिटो पनि हुनसक्छ, कुनै वर्ष ढिलो पनि हुनसक्छ। त्यही भएर यो छिटो भयो के भयो भन्ने चाहिँ खासै त्यस्तो नमान्दा पनि हुन्छ है। र त्यसपछि अब यो 3 दिनको मौसमको पूर्वानुमानको कुरा गर्दाखेरि चाहिँ विशेष गरी यो गण्डकी प्रदेशसम्म, प्रदेश 1बाट गण्डकी प्रदेशसम्म चाहिँ हल्कादेखि मध्यम वर्षाको थोरै स्थानहरूमा सम्भावना रहन्छ। मेघगर्जन चट्याङको पनि सम्भावना रहेको हुनाले चाहिँ अलिकति सतर्क चाहिँ रहनुपर्ने देखिन्छ। र बाढीकै कुरा गर्दाखेरि चाहिँ साना खोलाहरू चाहिँ बढ्न सक्ने, तत्काललाई ठुला नदीहरूमा चाहिँ त्यस्तो सतर्कतै अप्नाउनु पर्ने त्यस्तो चाहिँ देखिया छैन। तर बिस्तारै अब साना नदीहरू पनि अब मनसुन लागिसकेको हुनाले बढ्ने क्रम चाहिँ अब अगाडि बढ्छ।